नमस्कार कार्यक्रम सन्दर्भमा यहाँहरूलाई स्वागत छ म अर्जुन नेपाल हामी आजको कार्यक्रम सन्दर्भमा अहिले अदालतमा देखिएको भ्रष्टाचार र रा राजनीतिक हस्तक्षेप लगायत अहिले पछिल्लो समय निकै नै चर्चामा रहेको सम्झौता एमसिसी सम्झौतासँग पनि जोडिएर आज हामी सम्वाद गर्दैछौँ आज हामीसँग सम्वादका लागि हुनुहुन्छ नेकपा एकीकृत समाजवादीका केन्द्रीय सदस्य तथा कानुनविद घन प्रसाद गौतमज्यू यहाँलाई कार्यक्रममा स्वागत छ धन्यवाद यहाँहरूको त अहिले भर्खरै राष्ट्रिय सम्मेलन विशेष गरेर प्रगतिशील कानुन व्यवसायहरूको राष्ट्रिय सम्मेलन पनि सकिएको छ राष्ट्रिय सम्मेलन भनेको त अलि लामो समय हुनुपर्ने एकै दिन, एक दिन सुरु भएर एकै दिन सकियो होइन यहीँबाट सुरु गरौँ यसो छ हाम्रो पार्टी जब विभाजन भयो बा, पार्टी विभाजन भइसकेपछि बा, अब कानुन व्यवसायहरू कुनै न कुनैसँग नजिक रहने विचारधारा त लिन पाइयो नि त विचारधारासँग नजिक भइसकेपछि हामीले यसलाई अन्यथा भन्न मिल्दैन हामीले के गर्यौँ त भन्दाखेरि पार्टी विभाजन भइसकेपछि पनि यो कानुन व्यवसाय सङ्गठन चाहिँ जोगाइराख्नुपर्छ यसलाई जोगाइराख्नुपर्छ यसलाई चाहिँ साझा सङ्गठन बनायौँ बनाऊँ भनेर हामीले चाहिँ प्रयत्न गऱ्यौँ तर के हो भन्दाखेरि हामीले किन विद्रोह गर्नुपऱ्यो एउटा मूल प्रश्न चाहिँ के हो भन्दाखेरि किन विद्रोह गर्नुपऱ्यो त भन्दाखेरि हिजो दुईवटा कम्युनिस्ट पार्टीमा एकता भयो दुई हजार पचहत्तर जेठ तिन गते एकता भयो एकता भइसकेपछि सबै जनताहरू खोसिनु हुनुभयो राष्ट्रमा तपाईँको हौसला भयो अब चाहिँ साँच्चै केही न केही मुलुकमा परिवर्तन हुन्छ जनताले केही पाउँछन् भन्ने चाहिँ सबैले विश्वास गरे जनताले विश्वास गरे गरिब जनता दुखी जनता सर्वार त्यो त्यो वर्ग जसले माया गर्थ्यो वामपन्थी आन्दोलनलाई माया गर्थ्यो कम्युनिस्टलाई माया गर्थ्यो त्यो त्यो धेरै हत्तो सायद के अरे खुसी भयो एकदम खुसी भयो साँच्चै परिवर्तन हुन्छ मुलुकमा के के परिवर्तन त भन्दाखेरि शिक्षा स्वास्थ्य रोजगारी सारा चिज हुन्छ भनेर तपाईँको चाहिँ खुसी भयो खुसी भयो अब जब हामीले तपाईँको चाहिँ के छ त भन्दाखेरि घोषणापत्र बनाएर चुनावमा गयो हामीले वर्षमा पचास हजार मान्छेलाई चाहिँ रोजगार दिनुहुन्छौँ भनेर ग सारा चिज हुन्छ भनेर ग जनतालाई आश्वासन त बाँड्यो त्यो आश्वासन अनुसार चाहिँ तपाईँको काम भयो कि भएन भन्दाखेरि तपाईँको चाहिँ त्यो काम भएन त्यसको नेतृत्व केपी ओलीले गर्नुभयो हजुर केपी ओलीले नेतृत्व गर्नुभयो त्यसको अध्यक्ष पनि केपी ओली हुनुहुन्थ्यो राज्यको नेतृत्व केपी ओलीले गर्नुभयो जनताले आशा गरेको थिएँ साँच्चै मुलुकमा अब चाहिँ परिवर्तन हुन्छ है केही न केही चाहिँ हुन्छ हुन्छ भने वामबन्दीबाट हुन्छ कम्युनिस्टबाट हुन्छ भन्ने चाहिँ आशा गरेका थिए त्यही आश गरेरै जनताले चाहिँ तपाईँको चाहिँ मत जाहेर गरे अब उहाँले त्यो कुरा सबै बिर्सिनु भयो हजुर उहाँले त्यो सबै तपाईँको चाहिँ कहाँ केन्द्रित हुनुभयो भन्दाखेरि सत्तामा मात्र केन्द्रित हुने आफ्ना भरोटी मात्रै वरिपरिका भरोटी मात्रै राख्ने अनि जुन वर्गबाट तपाईँको चाहिँ मत आयो त्यसको संरक्षण गर्नुपर्छ त्यसलाई चाहिँ त्यो मैले चाहिँ हिजो प्रतिबद्धता गरेको कुराहरू जनतालाई प्रतिबद्धता गरेका कुराहरू के के हुन् त त्यतातिर हेर्नु भएन अब त्यो पछाडि हेर्नु भएन म कुन ग्राउन्डबाट चाहिँ त्यो मत आयो त कुन ग्राउन्डले चाहिँ मलाई मत दियो त अनि मैले के के गर्नुपर्छ भन्ने कुरामा उहाँले ध्यान दिनु भएन ध्यान नदिइसकेपछि के के भयो त भन्दाखेरि तपाईँको चाहिँ उहाँले त्यो वर्गलाई संरक्षण गर्नु भएन उहाँले अब कसलाई खोज्नु भयो त भन्दाखेरि माडबाडी अग्रवाल अब क कसले पैसा दिन्छ तपाईँको चाहिँ क को को बिचौलिया छ उहाँको उहाँकोसँग त्यतातिर गयो एक एकतिर के के भनिदिने त भन्दाखेरि म भ्रष्टाचार गर्दिनँ है भन्ने अनि वरिपरि जम्मै भ्रष्टाचार राख्ने एबिसी जम्मै भ्रष्टाचार गर्ने त्यो भइसकेपछि मुलुक दन्दमा फस्यो तपाईँको चाहिँ नियुक्ति हेर्नु न एउटा तपाईँको सामान्य मान्छे तपाईँको चाहिँ सामान्य मान्छे त्यो हिजो दुःख पाएको मान्छे थियो गरिब थियो पार्टीमा लागेको थियो मिहिनेत गरेका थिए त्यो मान्छेले न्याय पायो भन्ने ठाउँ छ पनि पार्टी विभाजनको कुरा त यो भयो अनि त्यो भइसक्यो म जोड्दैछु म जोड्दैछु त्यो भइसकेपछि चाहिँ के छ त भन्दाखेरि अब मैले कानुन क्षेत्रमा आएँ हिजो चाहिँ न्यायाधीश नियुक्ति गर्ने कानुनी सल्लाहकार नियुक्ति गर्दा सीमित मान्छेलाई चाहिँ के गर्यो त भन्दाखेरि कानुन फाँटमा रहेका साथीहरूले उहाँलाई मात्रै चाहिँ अगाडि बढाएर लिएर जानु सीमित मान्छेलाई मात्रै त्यहाँ चाहिँ योग्यता भएको मान्छे क्षमता भएको मान्छे लामो समय लागेका मान्छेलाई त्यहाँ मूल्याङ्कन भए होइन यहाँहरूको जुन प्रगतिशील कानुन व्यवसायहरूको जुन सङ्गठन छ नि त्यसको राष्ट्रिय सम्मेलन अब सकिएको छ होइन मैले सोध्नु खोजेको के भने नि जस्तै पार्टी त विभाजन भयो पार्टी विभाजन भए पनि हामी चाहिँ विभाजन हुँदैनौँ भनेर यहाँले नै भन्नुभएको थियो अहिले यहाँहरूले अब त्यो पनि विभाजन गर्नु भएको छ कानुन व्यवसाय हामीले हामीले यसो छ ठिक एउटा पार्टीको चाहिँ एउटा विचारधारालाई पनि हेरिन्छ त्यसको कुन बाटो हिँड्यो भनेर त्यसलाई हेरेर हिँडिन्छ अब हामीले यसलाई चाहिँ अझ यसलाई चाहिँ पार्टी विभाजन भए पनि जोगाउनुपर्छ भनेर चाहिँ राखेको थियो तर यहाँ चाहिँ के छ त भन्दाखेरि त्यही त्यहाँका त केही मान्छेहरू हो अब सिस्टम नमान्ने विधि नमान्ने अनि मान्छेलाई मान्छे नगर्ने त्यसको आचरण संहिता त हुन्छ नि कानुन व्यवसायको नि आचरण संहिता होला अनि कानुन व्यवसायको पनि तपाईँको नियम छ अनुशासन त हुनु पर्ला नि हामीमा नै अनुशासन त हुनु पर्ला नि अनि मैले कसैलाई रेस्पोन्स नै नगर्ने अनि मलाई रेस्पोन्स गर भनेर त भएन नि यहाँ के हो भन्दाखेरि हामीले यसलाई जोगाउन खोजे हौँ यसलाई जोगाएरै लानुपर्छ भन्ने हो तर साथीहरूले चाहिँ के छ त भन्दाखेरि यसलाई चाहिँ अब हामी मान्दै मान्दैन तपाईँहरूलाई चाहिँ कहाँ मान्ने तपाईँहरूलाई चाहिँ अब हरेक कार्यक्रममा तपाईँको चाहिँ नबोलाउने साथीहरूलाई सहभागी नगर भइसकेपछि अब बाध्य भएर हामीले हाम्रा विचारधाराका साथीहरूलाई हामीले चाहिँ केही गरौँ मुलुकको लागि राष्ट्रको लागि केही गर्ने तपाईँको चाहिँ साथीहरूलाई अब गोल बन्द गर्नको लागि विचारधारा त बन्द गर्न सकेन विचारलाई त तपाईँको चाहिँ त्यसलाई त तपाईँ बन्धक बनाएर आउनुहोस् भन्न त मिल्दैन सधैँ र तपाईँ चुब्लाएर बस्नुहोस् त भन्न सक्दैन कानुन व्यवसायहरूलाई फेरि फे गोलबन्द गर्नको लागि चाहिँ हामीले अहिले राष्ट्रिय सम्मेलन फेरि यो एउटा संयोग हो कि के हो त एकै दिन यहाँको पिपिएलए र एसपिएलएले एकै दिन गरेको छ अब यो यसलाई अब हामीले जसरी बुझ्दा पनि हुन्छ जस्तै नेपाल बार एसोसिएसनको चुनाव आज के अरे सम्मेलन नेपाल बार एसोसिएसनको राष्ट्रिय सम्मेलन सुरु यो आजबाट सुरु भयो पन्ध्र सोह्र सत्र गते सम्मेलन हुँदैछ यो यसमा चाहिँ देशव्यापी रूपबाट साथीहरू आउनुहुन्छ हजुर यो सम्मेलनमा भाग लिन यो मौकामा चाहिँ के छ त भन्दाखेरि एउटै खर्चले पनि आउने अनि यहाँ आउन आउनै पर्छ साथीहरू आउँछन् प्रायः आउनुहुन्छ अनि यही मौका छोपौँ डबल खर्च किन गर्ने भनेर हामीले कार्यक्रम राखौँ हजुर अब त्यो बेला उहाँहरूले पनि राख्नुभयो अब यसलाई सम्मेलने भनौँ यसमा केही फरक परेन भनेपछि अब यहाँले सङ्गठन विस्तार गर्दै हुनुहुन्छ होइन अब एसपिएलएले पनि अब आफ्नो सङ्गठन विस्तार गर्दैछ अब नेपाल बार एसोसिएसनको अब राष्ट्रिय सम्मेलन अब आजबाट सुरु हुँदैछ यसको लागि के छ यहाँहरूको तयारी के छ त अब नेपाल बार एसोसिएसनको आजबाट हाम्रो राष्ट्रिय तयारी हुँदैछ अब सबै बार एसोसिएसनले तयारी गरिएको यो प्रज्ञा भवमन एकाडेमीमा हुँदैछ अब आज अहिले बिहान हाम्रो चाहिँ तपाईँको चाहिँ यो प्रभात चाहिँ के छ चा त भन्दाखेरि जुलुस तपाईँको चाहिँ प्रभात चाहिँ तपाईँको चाहिँ प्रभात फेरि भन्छ प्रभात फेरि चाहिँ तपाईँको चाहिँ सुरु छ अनि त्यसपछि अब उद्घाटन अहिले यो आज उद्घाटन हुने हो भने तपाईँको चाहिँ अब त्यो त्यो भन्दा पनि जस्तै एसपिएलएको मुख्य एजेन्डा के छ जस्तै अब अब यो सम्मेलन आजबाट सुरु हुँदैछ हाम्रो राइट हाम अब मुख्य एजेन्डा के हो भने हिजोको पिपिएलएमा हामी थियौँ गोलबन्द थियौँ अब पिपिएलए र यसमा चाहिँ के फरक त भन्ने कुरा मेजर कुरा हो मेजर कुरा चाहिँ यो अब पिपिएलएमा तपाईँको सधैँ अब हामीले के हो भने अहिले अहिले पनि तपाईँको चाहिँ जनताको समस्या तपाईँको चाहिँ जिउ कति हुन्छ एउटा चाहिँ तपाईँको चाहिँ गरिब जनताले चाहिँ मुद्दा लड्नु पऱ्यो भने लाखौँ रुपियाँ चाहिँ तपाईँको खर्च गर्नुपर्ने पैसा नहुन नि सक्छ त्यो तपाईँको चाहिँ गरिब जनताले तपाईँको पैसा नभएको कारणले अन्याय पर्या छ अनि तपाईँको चाहिँ पैसा नभएको कारणले तपाईँको चाहिँ जेल जानु पर्या छ वकिल राम्रो राख्न सक्दैन कानुन व्यवसाय राख्न राम्रो राख्न सकिएको छैन अनि पैसा नभएको कारणले तपाईँको चाहिँ ऊ गरिब त आफै गरिब छ पैसा नभएको कारणले तपाईँको न्याय नपाएको छ पाएको पाइरहेको छैन अहिले देखिराख्नुभएको छ अदालतमा कति विकृति छ कति भ्रष्टाचार छ भन्ने कुरा त अहिले देखिराख्नुभएको छ सबै जनताले देखिराख्नु भएको छ यसलाई यसलाई चिर्नको अब यसलाई चिर्नको लागि अहिले हाम्रो चाहिँ के छ त भन्दा अब जनतासँग जोडिनलाई हो अब आइ तपाईँको विषयवस्तुमा अब म क्लियर गरिदिन्छु अब जनतासँग जोडिनुको लागि एसबिएलएले तपाईँको चाहिँ प्रत्येक जिल्लामा हामीले चाहिँ तपाईँको चाहिँ इकाइहरू गठन गर्ने जनताका गरिब दुखी मजदुरका चाहिँ तपाईँको मुद्दाहरू निशुल्क लड्नुपर्छ भनेर हिजो हामीले प्रतिबद्धता त्यहाँ छ त्यो तोसँग जोड्नु पर्यो अब कोले होइन काम काम गर्नु पर्यो काम गर्ने चाहिँ तपाईँको चाहिँ शैली अप्नाउनु पर्छ जनतासँग जोडिने सोसियलिस्ट लोयर्स तपाईँको चाहिँ प्रोफेसनल सोसियलिस्ट प्रोफेसनल लोयर्स एसोसिएसन हामीले जुन गठन गरेका छौँ एसपिएले यसले चाहिँ के छ त भन्दाखेरि जनताको तपाईँको चाहिँ गरिब जनताको जो मजदुर छ किसान छ चा, जसले चाहिँ तपाईँको चाहिँ मुद्दा पटाखेरि अप्ठ्यारो पठाएकोखेरि अन्याय पट्टाखेरि अदालतमा चाहिँ खर्च गरेर चाहिँ प्रवेश गर्न सक्दैन त्यस्ता मान्छेहरूलाई चाहिँ हाम्रो सङ्गठनले चाहिँ तपाईँको चाहिँ त्यसलाई के गर्छ त भन्दाखेरि सहयोग गर्छ नि शुल्क कानुनी सेवामा लड्छ अर्को कुरा चाहिँ के छ त भन्दाखेरि देश र राष्ट्रको लागि चाहिँ अलिकति चाहिँ तपाईँको चाहिँ झुडुक उठाउने काम तपाईँको चाहिँ के छ त भन्दाखेरि सही कुरालाई सही गलतलाई गलत अदालतमा भ्रष्टाचार गऱ्यो भने भ्रष्टाचार छ भनेर अहिले चाहिँ हामीले चाहिँ के छ त भन्दाखेरि उठाउँछौँ नि अहिले चाहिँ तपाईँको चाहिँ प्रधान न्यायाधीशको मुद्दामा हेर्नुहोस् त्यो आन्दोलनमा हामी सरेको हाम्रो सर अब आजबाट जुन सुरु हुँदैछ नि राष्ट्रिय सम्मेलनमा यहाँहरूले त्यो मुद्दा उठाउनुहुन्छ होइन त्यो मुद्दा उठाउने एउटा पाटो भयो यहाँहरूको जुन अब प्रगतिशील त्यो एउटा छुट्टै समूह छ नि त एसपिएलए भन्ने छ नि त त्यसले त फेरि छुट्टै पनि गर्न पायो नि त नेपाल बार एसोसिएसनले त्यस्ता खालका मुद्दाहरूलाई हेर्ने त्यसरी लडिदिने त्यो त अब नेपाल बार एसोसिएसनले पनि गर्नु पर्यो अहिलेसम्म छ कि छैन त्यो होइन हामीले हामीले त त्यहाँ यो नेपाल बार एसोसिएसनको जुन अहिले राष्ट्रिय सम्मेलन भइरहेको छ यो फोरममा त तपाईँको चाहिँ त्यहाँ बोल्न पाइन्छ नि त त्यहाँ हाम्रो हाम्रो त भएस जान्छ प्रस्ताव राख्छ त्यहाँ त्यहाँ त प्रस्ताव राख्छ हाम्रो चाहिँ के छ त भन्दाखेरि हाम्रो कुराहरू यो छ है होइन हाम्रो चाहिँ के छ त भन्दाखेरि न्यायले सुधार गर्ने कुरा भ्रष्टाचार नियन्त्रण गर्ने कुरा होइन अहिले जुन अदालतमा भएका छन् विकृति विसङ्गितिहरू त्यसलाई निर्मूल गर्ने कुरा त हामीले त्यहाँ त लान्छ नि त जस्तै यहाँ त अब हामीले बोल्छौँ नि यहाँहरूको सम्मेलन साझा कुरा हो नि त राष्ट्रको लागि पनि साझा त्यो त बारले गर्ने एउटा पाटो छँदैछ होइन यहाँहरूको जुन सम्मेलन भयो नि त त्यहाँ यो कुरा उठ्यो कि उठेन होइन अब हामीले त्यो कुरा त उठ्यो नि हजुर उठेन तपाईँको चाहिँ हामीसँग त हेर्नुहोस् न वरिष्ठभन्दा वरिष्ठ कृष्ण प्रसाद भण्डारीदेखि लिएर सममु थापादेखि लिएर तपाईँको हरि प्रसाद उव्रेती हरि उव्रेतीदेखि लिएर धेरैले उठाउनु भयो त हैजो विकृति छ विसङ्गति छ त्यो कुराहरू हामीले तपाईँको चाहिँ बोल्ने हो आज चाहिँ के छ त भन्दाखेरि तपाईँको चाहिँ जबरालाई चाहिँ महाअभियोग चाहिँ लगाएर चाहिँ त्यहाँ त्यो प्रोसेसमा चाहिँ त्यो छ भोलि फर्केर आउनुभयो भने बेन्चमा हामी बहस गर्न जाने कि नजाने फेरि श्रीमान भनेर हामी बहस गर्न जाने कि नजाने के ने ने? यो तो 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 हो यो भनेर तपाईँको चाहिँ उठ्या छ नि धेरै कुराहरू उठ्या छ नि त्यो त्यो कुरा हिजो पनि उठ्यो हाम्रो फोरममा उठ्यो हामीले उठायौँ होइन यसलाई के हो भन्नुहुन्छ भने यही कुरा त हो नि साझा कुराहरू नै तपाईँको चाहिँ के हो त भन्दाखेरि जुन नेपाल बार एसोसिएसनको कार्यक्रम छ साझा कुराहरू हामी उठाउँछ हजुर जस्तै अब बार एसोसिएसनको त अब चुनाव पनि आउँदैछ आउँदैछ चैत्रको उन्नाइस गते हो जस्तो लाग्छ मलाई किनभने त्यसको लागि अब तयारी के गर्नु भएको छ त अब नेपाल बार एसोसिएसनको यो राष्ट्रिय सम्मेलनपछि चुनाव हुन्छ हजुर यो अब पार्टीको जस्तो होइन यो पार्टीहरूमा चाहिँ के हुन्छ भने राष्ट्रिय सम्मेलन हुन्छ त्यहीँबाट चाहिँ तपाईँको चाहिँ अनि कार्य समितिहरू नेतृत्व चयन हुन्छ कार्य समिति भन्छ नेतृत्व तपाईँको चाहिँ तयारी हुन्छ हाम्रो चाहिँ के हो भने यो राष्ट्रिय सम्मेलन देशव्यापी रूपमा यसले चाहिँ तपाईँको चाहिँ एजेन्डाहरू यसले मुद्दाहरू यसले चाहिँ अब न्यायले सुधारका कुराहरू तपाईँको चाहिँ यो कुराहरू उठाउँछ इस्यु बाहिदमा जान्छ एजेन्डा बाहिदमा छलफल गर्छ तपाईँको न्यायालयलाई शुद्ध राख्ने कुरा भ्रष्टाचार निर्मूल गर्ने कुराहरूमा राख्छ र त्यसपछि यसपछि चाहिँ चुनाव हुन्छ अब तो अब चुनाव चुनाव चाहिँ के छ त भन्दाखेरि चैत उन्नाइस टोकिसकेको छ अब यो चुनाव चाहिँ तपाईँको यसको नोमिनेसन तेइस गति यही तेइस गति चाहिँ तपाईँको चाहिँ नोमिनेसन हुँदैछ चा। अब यसमा अहिले चाहिँ के छ त भन्दाखेरि अब कस्तो उम्मेदवार उठाउने भन्ने विषयमा छलफल हुन्छ त्यो आन्तरिक छलफल सबैको आफ्नो आफ्नो छलफल हुन्छ साझा साझा छलफल पनि हुन्छ जस्तो नेपाल बार एसोसिएसन त अब यो समग्र कानुन व्यवसायहरूको एउटा सङ्गठनै हो समग्र भयो नि त र त्यसमा पनि अब फेरि कुरा आउँछ नि त एसपिएलए अनि डिपिएलए होला आरपिएलए होला होइन पिपिएलए होला अब यिनीहरूले त आफ्नो आफ्ना उम्मेदवारहरू त्यहाँ उठाउन खोज्ला नि त के छ यसको प्रावधान होइन अब यसो छ नेपाल बार एसोसिएसन त साझा सङ्गठन हो हजुर त्यहाँ सबैको यो चाहिँ के छ त भन्दाखेरि स्वतन्त्र साथीहरू पनि हुनुहुन्छ तपाईँको चाहिँ अब डिएलए पनि छ आरपिएलए पनि छ एसपिएलए तपाईँको चाहिँ हामीले गठन गरेर अगाडि बढिसक्यौँ हजुर पिपिएलए पनि छ तपाईँको चाहिँ के छ चा भन्दाखेरि तपाईँको अब हामी चुनावमा आफ्नो आफ्नो एजेन्डाहरू बनाउँछौँ हजुर आफ्नो आफ्नो तपाईँको घोषणापत्र तयारी गर्छौँ आफ्नो आफ्नो उम्मेदवार छान्छ स्वतन्त्र साथीहरू आउनुहुन्छ भने नि स्वागत छ तर त्यो मुद्दासँग कुन मुद्दासँग को व्यक्ति जोडिया छ गरिब मैले होइन भने नि तपाईँलाई एउटा गरिब सत्य तपाईँको न्यायको पक्षमा लगाइरहेछ तपाईँको होइन भ्रष्टाचारको चाहिँ विरुद्धमा ऊ छ भने त्यस्तो मान्छेलाई त हाम्रो प्रोटेसन गर्छौँ हाम्रै पार्टीको मान्छे भन्नुपर्छ भन्ने छैन हाम्रै सङ्गठनको मान्छे भन्ने पर्छ भन्ने छैन तर उस ऊ कुन किताबमा उमिया छ त एउटा चाहिँ के छ त भन्दाखेरि भ्रष्टाचार गर्ने लाइनमै ठिक छ भनेर उम्या छ कि वा जनताको पक्षमा भ्रष्टाचार गऱ्यो जनतालाई न्याय दिएन अदालतमा विक विकृति भयो विसङ्गति भयो यसलाई चाहिँ के छ त भन्दाखेरि यसलाई हटाउनुपर्छ भनेर लागे मान्छे छ हेर्ने त्यहाँनिर यो चुनावमा आफ्ना आफ्ना एजेन्डा लिएर जान्छन् उम्मेदवार तपाईँको हामीले ऐन भने हाम्रै तपाईँको पार्टीकै हुनुपर्छ वा तपाईँको हाम्रो सङ्गठनको हुनुपर्छ भन्ने होइन <गे>। राम्रा मान्छे छन् भने योग्य मान्छे छन् भने तपाईँको क्षमतावाल मान्छे छन् भने र यो राष्ट्र यो, यो मुलुकको लागि केही गर्छु भनेर निस्वार्थी मान्छे आउँछन् भने साझा उम्मेद्वार लानुपर्छ साझा उम्मेद्वार लानु पनि हामी तयारी छ तर त्यही भ्रष्टाचारी विरोधी हुनु पऱ्यो अनि तपाईँको त्यो किताबमा जनता सही न्यायको लागि चाहिँ जहिले पनि बोल्ने मान्छे भयो भने हामीलाई के आपत्ति भयो त्यो मान्छेको त तपाईँको चाहिँ अब चुनावमा जाँदा अब आफ्नो आप, आफ्नो होला तपाईँको आफ्नो आफ्नो उम्मेदवार हुन्छ आफ्नो आफ्नो प्यानल हुन्छ चुनाव जितिसकेपछि चाहिँ एउटा चाहिँ के हुन्छ त भन्दाखेरि सिङ्गो नेपाल बार एसोसिएसनकै त्यो नेतृत्व हो फेरि हामीले त्यसरी बुझ्नुपर्छ हजुर सिङ्गो ने ने नेपाल बार एसोसिएसनकै त्यो त्यसले लिडरसिप गर्छ त्यसले नेतृत्व दिन्छ अब अदालतलाई त जुन यो भ्रष्टाचार र राजनीतिक हस्तक्षेपबाट टाढा राख्नुपर्ने हो नि किन यस्तो हुन नसके होला होइन अदालतमा अब यसो छ मैले अहिले पनि तपाईँलाई भने विचार त लिन पाइयो नि त विचार विचारलाई तपाईँको चाहिँ कुनै न कुनै विचारसँग नजिक रहन त पाइयो स्वतन्त्र कानुन व्यवसाय पनि हुनुहुन्छ अब यसलाई चाहिँ यसलाई हामीले किन सङ्गठन बनाउनु पऱ्यो त भन्दाखेरि साथीहरूलाई मोबिलाइज गर्नु हजुर एउटा न अब हामीले सङ्गठन गरेनौँ भने हाम्रो चाहिँ कानुन व्यवसाय साथीहरू को त म जस्तै तपाईँको धनगढीमा गएँ को त हाम्रो कानुन व्यवसाय यहाँबाट हामी तपाईँको झापाको हाम्रो साथीहरू को त हाम्रो त एउटा तपाईँको चाहिँ साथीहरूसँग मित्रता भाव एउटा पेसागत हकितको कुराहरू पनि छ धेरै कुराहरू छन् पेसासँग जोडिएको कुराहरू छन् हकितका कुराहरू छन् तपाईँको कतिपय कुराहरू सुरक्षाका कुराहरू छन् कानुन व्यवसायहरूको माथि पनि तपाईँको कहिलेकाहीँ सुरक्षा हुँदैन थ्रेट हुन्छ ती कुराहरू छन् अनि एक आपसमा हाम्रो त तपाईँको एउटा त पेसागत सङ्गठन हो भाइचाराको सम्बन्ध त हुनुपऱ्यो नि दाजुभाइको सम्बन्ध हुनुपऱ्यो दा नि सँगै पेसा गरिरहेको छ तपाईँको अनुभवको साटासाटको कुरा हुनुपऱ्यो त्यहाँ चाहिँ तपाईँको चाहिँ अभ्यासका कुराहरू छन् हामी कोर्ट प्र्याक्टिसका कुराहरू छन् एक अर्कामा चाहिँ तपाईँको चाहिँ मुद्दा मुद्दाका कुराहरू छन् तपाईँको जनतालाई न्याय दिने कुरा छन् अनि जोडिने कुरामा त त्यो त जोडिनेको लागि त्यसलाई चाहिँ तपाईँको तु साथीहरूसँग जोड्नको लागि भावना साटासाट गर्नको लागि अनि तोसँग चाहिँ तपाईँको आत्मीयता बढाउनको लागि र तपाईँको चाहिँ मुलुकमा केही गरौँ राष्ट्रमा केही गरौँ भन्ने साथीहरू पनि छन् त्यसमा मात्रै होइन मुलुकमा केही गरौँ भन्ने साथीहरूको त्यसलाई जोड्नको लागि जस्तै सङ्गठन जुन जुन यहाँले खोल्नु भएको छ पिपिएलए डिएलए आरपिएल यिनीहरू खोल्दा त झन् यो अदालतमा राजनीतिक हस्तक्षेप त झन् बढ्ने भयो नि त राज राजनीतिक हस्तक्षेप होइन हामीले हो यहाँ तपाईँले सही कुरा गर्नुभयो हामीले के कुरा बुझ्नुपर्छ त भन्दाखेरि हामीले यसलाई सबै रूपमा चाहिँ हाम्रो पार्टीकै निर्णय मान्नुपर्छ भन्ने हाम्रो त्यो लाइन छैन क्लियर हुनुहोस् तपाईँले स्वतन्त्र निर्णय गर्नुहोस् तर देश र जनताको लागि अहित हुने काम नगर्नुहोस् एकदम हामी पार्टीको होइन स्वतन्त्र निर्णय गर्न सक्नुहुन्छ पार्टीकै तपाईँको सदस्यता लिनुपर्छ भन्ने छैन तर तपाईँले गरेको क्रियाकलाप राष्ट्र मुलुकलाई घात हुने हुनु भएन जनतालाई घात हुने हुनु भएन भ्रष्टाचारको तपाईँको चाहिँ अदालतमा बेकी छ भने भ्रष्टाचार भयो भन्दा त पाउनु पऱ्यो नि त त्यहाँको भण्डाफर्ता गरेर जनतालाई त दि तपाईँको चाहिँ सूचना त गर्नु गर्नुपऱ्यो नि त्यो त हामी त सोसियल तपाईँको चाहिँ इन्जिनियर पनि हो कानुन व्यवसायी भने त सोसियल इन्जिनियर हो नि उसले त तपाईँको चाहिँ प्रष्ट हुनु पऱ्यो त्यसैले तपाईँको चाहिँ के छ त भन्दाखेरि यसले त झन् एउटा के के हुने त भयो भन्दाखेरि एजेन्डा लाने भयो नि त बोक्ने भयो नि त जनताको एजेन्डाहरू पनि बोक्ने भयो होइन अदालतको कुराहरू यो यो छ है भनेर तपाईँको त्यो सूचना पनि गर्ने भयो अदालतको चाहिँ तपाईँको चाहिँ त्यहाँ विकृति विसङ्गतिहरू सारा हटाउन लाग्ने भयो हस्तक्षेप कसरी हुन्छ हस्तक्षेप त्यसलाई त तपाईँको चाहिँ मेरो यो यो चाहिँ मैले भनेअनुसार गर्नुपर्छ अनि तपाईँको चाहिँ मैले जे जे भन्यो त्यही गर्नुपर्छ भनेर तपाईँको अहिले केपीले भने यसरी गर्ने हो भने त तपाईँको षड्यन्त्र उहाँ त धेरै षड्यन्त्र गर्नुहुँदो रहेछ त्यसमा सिपालु हुँदो रहेछ जस्तो अब पछिल्लो समय त्यो होइन प्रधान न्यायाधीशमाथि अब महाभियोगको प्रस्ताव दर्ता भएको छ होइन उहाँ निलम्बन रहनु भएको छ होइन अब अब उहाँको यो महाभियोग पास होला के लाग्छ यसलाई महाभियोग त अब संसदमा गएको छ संसदले गर्ने कुरा हो ला, संसदले आफ्नो त्यो निर्णय गर्छ पनि गर्न नै पर्छ अब यसको यति नै महिनाभित्र गर्ने भन्ने त्यस्तो कुनै कानुनी व्यवस्था चाहिँ छैन यति महिनाभित्र निचोड गर्न गर्नै पर्ने यति महिनाभित्र चाहिँ यो फैसला भन्नु न एउटा त्यो एजेन्डा त उठ्यो संसदमा गयो महाअभि दर्ता भएको छ योलाई चाहिँ यति यो एजेन्डा चाहिँ यति भित्र टुङ्गाउने भन्ने तपाईँको चाहिँ त्यो त त्यो चाहिँ छैन तर अब यो महाअभियोग प्रस्तावमा मूल्याङ्कन गर्नुपऱ्यो सारा चिजहरू आएको छ हामीले तपाईँको भने छौँ कहाँ कहाँ के के भएको छ प्रष्ट आएको छ त्यसैले अब यो महायोगमा भोलि ककलले तपाईँको सहयोग गर्ने वा दुई तिहाई यो चाहिँ यो ठिक हो कि बेठिक हो त राजनीति पार्टीहरूले हेर्नु पऱ्यो संसदले हेर्नु पर्यो यही कुरा हेर्दाखेरि अब यो यतिकै छोडिदिने अब संसदमा फेरि अब यो दुई तिहाईबाट पारित पनि नगर्ने अवस्था आयो भने त राजनीतिक हस्तक्षेप त देखियो त अहिले पेन्डुलम हुनुभयो उहाँ त होइन अब अब यो हिसाबले कतिपय मुद्दाहरू होला सर्वोच्च अदालतमा ती सबै थन्किएर बसेका छन् अब एउटा तपाईँको दुर्भाग्य भन्नुहोस् वा के भन्नुहोस् तपाईँको इन्टरनेसनल कन्ट्रीहरूमा के छ भने अदालतमा तपाईँको कहिले पनि हस्तक्षेप हुँदैन साझा कुराहरू हुन्छ राष्ट्रको विषयमा साझा कुरा हुन्छ साझा अवधारणा हुन्छ अब हाम्रो देशमा चाहिँ के छ त भन्दाखेरि अब फलानु मान्छे आयो भने मेरो नजिकको मान्छे हाम्रो पार्टीलाई सहयोग हुन्छ फलानु मान्छे आयो भने मसँग नजिक हुन्छ हाम्रो पार्टीमा नजिक हुन्छ भन्ने तपाईँको चाहिँ एउटा त्यो तपाईँको चाहिँ यो एउटा गलत संस्कार हजुर गलत संस्कारतिर हामी गयौँ मुलुकमा तपाईँको मलाई भन्नुहुन्छ भने साँच्चै मुलुकमा तपाईँको अदालत सेना प्रहरी स्वास्थ्य शिक्षामा राजनीति गर्नु गर्नुहुँदैन विचारधारा लिन पाइन्छ आफ्नो आफ्नो तपाईँको ठाउँमा रहनसमा आउँछ विचारधारा त लिन पाएँ हजुर तपाईँको भोलि म फुल्ली ओकाला छोडेर पोलिटिक्स पनि जान सक्छु सक्रिय पोलिटिक्स पनि जान सक्छु मेरो कुरा भयो हजुर होइन कुनै साथी शिक्षक पेसा छोडेर आउन सक्छ तर त्यहाँ तपाईँको चाहिँ मेरै मान्छे हुनुपर्छ भन्ने होइन कि हिजो त्यहाँ समस्या के हो भन्नुहुन्छ भने अहिले अदालतमा भएको पनि त्यही नै हो मेरा मान्छे हुनुपर्ने राम्रा होइन असल मान्छे होइन अँ हाम्रा हुनुपर्ने अनि क्षमतावाल मान्छे राम्रा मान्छे मुलुकको लागि केही गर्ने खालको मान्छे तपाईँको ओजेलमा पऱ्यो समस्या यो हेर्नुहोस् अहिले भइदिएको यो त्यसैले तपाईँको अदालतमा अहिले विसङ्गति भ्रष्टाचार त कति छ कति छ नि होइन अब यो देखिदेखि महाभियोग दर्ता भएको छ उहाँको धेरै कुराहरू आएको छ होइन यसैलाई अल्मलाएर राख्ने हो नि त्यो संसदको कुरा मेरो पाठ भए अब हाम्रो पाठ भए हाम्रोभन्दा बाहिरको कुरा हाम कमसेकम अदालतमा त गएन होइन अदालतमा व्यवसायहरूले यसै गरी आन्दोलन गरिराख्ने नेपाल बारले पनि गर्ने कानुन व्यवसायले गर्दाखेरि त अदालतको गरिमा कहाँ जाला कि सोच्नुपर्ने होइन होइन हो यसलाई तपाईँको राज्यमा जुन मुलुक चलाउने मान्छेहरू छन् यो उहाँहरूले सोच्नुपर्छ हामीले भनेकै थिए मुलुकमा तपाईँको चाहिँ माथिबाटै तपाईँको चाहिँ अलिक क्लियर हुनुपर्छ उहाँहरूले त अब देखाइहाल्नु देखा भयो नि अब यतातिर अब उहाँ प्रधान न्यायाधीशलाई अब पेन्डुलम बनाइदिनु भयो अब यहाँहरूसँग त कानुन पनि छैन क कति समयसम्म पारित गर्नुपर्छ भन्ने त्यो पनि छैन अब यो यसै गरी जाने भयो यसले त समस्या पार्यो र अहिले अन्तिममा अब तपाईँसँग म अन्तिममा अर्को एउटा प्रश्न निवेदन गर्न चाहन्छु जस्तै अहिले पछिल्लो समय अब एउटा सम्झौताले साँच्चै के हामी सबैलाई एक किसिमको समस्या भनौँ अथवा चिन्ता भनौँ परेको छ होइन एमसिसी सम्झौता त्यहाँको विचारमा के हो एमसिसी सम्झौता पारित गर्नुपर्छ अथवा यसलाई फिर्ता पठाइदिनुपर्छ यसमा हामीले प्रष्ट भनेका छौँ हाम्रो पार्टीले पनि अस्ति निर्णय गरिसकेका छ हाम्रो नेपालको संविधान विपरीत कुनै पनि सन्धि सम्झौता हामी पारित गर्दैनौँ नेपालको संविधान कानुन अन्तर्गत हुन्छ भने हामीलाई ठिक छ मान्ने हुन्छ नत्र हुँदैन भनेर क्लियर भनेको छ हामीले हाम्रो अब तपाईँको संसदमा टेबल भएको छ अब त्यहाँ छलफलको विषयमा छलफल होला तर के हो भन्नुहुन्छ भने प्रष्ट कुरा के हो भने कुनै पनि अन्तर्राष्ट्रिय सन्धि सम्झौता तपाईँको पारित गर्नको लागि कानुन चाहिन्छ भनेर भनेको छ सङ्घीय कानुन बनाएको छैन सङ्घीय कानुन बनाएको छैन त्यसैले अहिले तपाईँको हतार हतारमा यो टेबल गर्नु आवश्यक पनि थिएन होइन टेबल भइसक्यो अब भइ त सक्यो तर एउटा के के हो भने म यसै टेलिभिजन तपाईँको जुन टेलिभिजन मार्फतै के भन्छु त भन्दाखेरि कुनै पनि अन्तर्राष्ट्रिय सन्धि सम्झौता गर्दाखेरि नेपालको कानुनलाई हेर्नुपर्छ हामीले संविधानलाई हेर्नुपर्छ कानुन र संविधानभन्दा कुनै पनि अन्तर्राष्ट्रिय सन्धि सम्झौता ठुला हुँदैनन् माथि हुँदैनन् त्यो अन्तर्गत रहेर तपाईँको चाहिँ त्यो अन्तर्गत सन्धि सम्झौता भयो भने तपाईँको त्यसलाई चाहिँ विचार पुर्याउन सकिन्छ अन्यथा हामीले त्यसलाई चाहिँ पारित गर्नुपर्छ भन्ने चाहिँ त्यो लाइनमा म छै हस् यहाँलाई धेरै धेरै धन्यवाद हस् हाम्रो जनता टेलिभिजनलाई पनि धेरै धेरै धन्यवाद हस् यो मौका मलाई दिनुभयो तपाईँहरूलाई मुरीमुरी धन्यवाद आदरणीय दर्शकवृन्द हामी आजको कार्यक्रम सन्दर्भमा अहिले अदालतमा भइराखेको किसिमको भ्रष्टाचार र राजनीतिक हस्तक्षेप लगायत एमसिसी सम्झौतासँग पनि जोडिएर हामीले संवाद गऱ्यौँ आजको कार्यक्रम सन्दर्भबाट म पनि पिता चाहन्छु नमस्कार